हेलो र नमस्ते सबैजनालाई। सो लास्ट इयरको नथिङ फोन 1 चाहिँ एउटा एकदमै नै हाई प्रडक्ट थियो। स्मार्टफोन्सहरू चाहिँ बोरिङ भइरहेको टाइममा वान प्लसको एक्सको फाउन्डर कार्ल पेले नथिङ फोन 1 लन्च गरेको थियो एन्ड इट वाज एन इन्स्टेन्ट हिट। र त्यो फोनको सक्सेसर नथिङ फोन 2 पनि ग्याजेट बाइटको स्टुडियोमा आइसकेको छ। भर्खरै नै ग्लोबल लन्च भएको हो यो प्रडक्टको र नेपालमा आउन त्यही 1 महिना जस्तो लाग्छ होला। अब यो कुरा त्यस्तो स्योर चाहिँ छैन, तर बेस्ट केस सिनेरियो भनिराखेको मैले चाहिँ। नथिङ फोन 1 चाहिँ एउटा प्रिमियम मिड रेन्ज फोन थियो विथ अ स्टार्टिङ प्राइस अफ 59,000। तर फोन 2 चाहिँ एउटा सेमी फ्ल्यागसिप फोन हो र इट सुड कस्ट त्यही अराउन्ड 80-85,000 नेपालमा। र अब यो चाहिँ सेमी फ्ल्यागसिप फोन भएपछि यहाँ तपाईँले थुप्रै इम्प्रुभमेन्ट्सहरू पनि पाउनुहुन्छ। जस्तै नथिङ फोन 2 मा तपाईँले बेटर डिस्प्ले पाउनुहुन्छ, पर्फर्मेन्स पनि फास्टर छ, ब्याट्री ठुलो छ, नयाँ क्यामेरा लेन्स छ इत्यादि। सो त्यो सबै कुराबारे डिस्कस गर्नु अगाडि चाहिँ सुरुमा यो फोनलाई अनबक्स गरिहाल्छु म। सो बक्स चाहिँ खासमा यो मात्र होइन, यस्तो बाहिरको कभर पनि आउँछ, तर च्यात्नै पर्ने हुन्छ क्या भित्र खोल्नको लागि। सो हामीले चाहिँ यो च्यातेर नष्ट गरिदियौँ। बट एनिवेज यो बक्स खोलेर देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ अलि युनिक लेआउटमा राखेको छ सबै कन्टेन्ट। यहाँ साइडमा तपाईँले फोन त पाउनुहुन्छ नै, त्यसको सट्टा तपाईँले यहाँ चार्जिङ केबल पाउनुहुन्छ जुन चाहिँ यस्तो ट्रान्सपेरेन्ट टाइपको छ र सिम इजेक्टर पनि यस्तै ट्रान्सपेरेन्ट टाइपकै छ। इट्स क्वाइट इन्ट्रेस्टिङ। त्यो बाहेक यहाँ तपाईँले म्यानुअल्सहरू पाउनुहुन्छ। सो अनबक्सिङ एक्सपिरियन्स चाहिँ प्रिटी मच यति नै हो। यहाँ तपाईँले चार्जर चाहिँ पाउनु हुँदैन र यो फोनले चाहिँ 45 वाटको चार्जिङ सपोर्ट गर्छ जुन चाहिँ तपाईँले छुट्टै किन्नुपर्ने हुन्छ। सो नथिङ फोन 1 जस्तै फोन 2 को मेन अट्र्याक्सन भनेको पनि यसको डिजाइन नै हो। नथिङ फोन 1 मा चाहिँ तपाईँले पछाडि 12 वटा एलइडी जोन्सहरू पाउनुहुन्थ्यो भने यहाँ फोन 2 मा चाहिँ 33 वटा एलइडी जोन्सहरू छ। सो धेरै लाइटिङ इफेक्ट्स र कस्टमाइजेसनहरू गर्न मिल्छ। मलाई स्पेसली इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ यो ग्लिफ कम्पोजर भन्ने हो, जसबाट यसरी आफ्नै युनिक रिङटोन विथ डिफ्रेन्ट लाइट प्याटर्न्स क्रिएट गर्न मिल्छ। सो दिस इज क्वाइट इन्ट्रेस्टिङ। त्यो बाहेक यो पछाडिको लाइट्सहरूबाट पनि धेरै कुराहरू गर्न मिल्छ, जस्तै टाइमर र भोल्युम लेभल्सहरू हेर्न मिल्छ र उबर अनि जोम्याटो जस्तो थर्ड पार्टी एप्समा चाहिँ डेलिभरी कतिसम्म पुग्यो भनेर प्रोग्रेस बार समेत हेर्न मिल्छ। अब उबर र जोम्याटो चाहिँ इन्डियामा बढी पपुलर छ, नेपालमा छैन, बट यो गर्न मिल्छ। र यहाँ अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ एसेन्सियल नोटिफिकेसन भन्ने फिचर छ, जसबाट इफ आई गेट कुनै नोटिफिकेसन फोनमा यो माथिको टप राइट एलइडी स्ट्रिप चाहिँ लाइट अप हुन्छ। एनिवे नथिङ फोन 2 को डिजाइनको बारेमा फर्दर कुरा गर्नुपर्दा यसपालि चाहिँ अलिकति ठुलो छ फोन 2 कम्पेयर टु नथिङ फोन 1। तर मलाई राम्रो लागेको कुरा चाहिँ इट फिल्स रियली गुड इन द ह्यान्ड्स। जे होस् प्रिमियम फोन बोकेको जस्तै फिल हुन्छ र यहाँ अलिकति कर्भ पनि छ यहाँ पछाडि, जसले गर्दा फोन 1 भन्दा बेटर ग्रिप पनि दिन्छ क्या यसले। डिस्प्ले एस्पेक्टमा चाहिँ नथिङले फोन 2 मा फ्ल्यागसिप डिस्प्ले दिएको छ। यो चाहिँ 6.7 इन्चेसको ओलेड प्यानल हो विथ 120 हर्ट्ज रिफ्रेस रेट र यो रिफ्रेस रेट चाहिँ एलटिपिओ हो। भन्नुको मतलब चाहिँ 1 हर्ट्जदेखि 120 हर्ट्जसम्म जान्छ। प्राय मिड रेन्ज फोन जस्तै अब नर्ड 3 मा चाहिँ 60देखि 120 हर्ट्जसम्म मात्र रिफ्रेस रेट स्विच हुन्छ, विच मिन्स फोन 2 को ब्याट्री अप्टिमाइजेसन चाहिँ स्लाइटली बेटर छ भन्न सकिन्छ। यो डिस्प्ले चाहिँ एकदमै उज्यालो पनि लाग्यो मलाई। बाहिर हेर्दाखेरि पनि घाममा त्यस्तो केही पनि इस्युज छैन र कलर्सहरू पनि क्लोज टु नेचुरली दिएको छ कम्पनीले। सो यो डिस्प्लेको ओभरअल क्वालिटी चाहिँ अलिकति अलमोस्ट हुन्छ नि फ्ल्यागसिप लेभलको नै छ भन्न सकिन्छ। तर हल्का डिसपोइन्टिङ कुरा चाहिँ यो फोनको स्पिकर त्यति राम्रो लागेन मलाई। सेमी फ्ल्यागसिप भन्ने टाइपको चाहिँ छैन। सो लेट मी सो यु अ डेमो है त अहिले नै। ओके, पर्फर्मेन्स र ओभरअल युजेबिलिटी एस्पेक्टमा भने नथिङ फोन 2 इज टप क्लास। यहाँ चाहिँ तपाईँले स्न्यापड्रागनको 8+ Gen 1 प्रोसेसर पाउनुहुन्छ विथ DDR5 ऱ्याम। सो सबै कुरा चाहिँ यहाँ निकै स्मुथली चल्छ। ह्याप्टिक्स पनि राम्रो छ यो फोनको र नथिङ ओएस चाहिँ एकदमै स्टेबल पनि छ। नो ब्लोटवेयर र खासै बग्सहरू पनि छैन। अनि सिस्टम एनिमेसनदेखि लिएर एप लोडिङ सबै स्मुथ फिल हुन्छ यो फोनमा। सो अनेस्टली प्रिमियम फोन चलाएको जस्तै फिल चाहिँ हुन्छ। इभन गेम खेल्दाखेरि पनि प्राय सबै जस्तो गेम्सहरू चाहिँ स्टेबल 60 FPS मा चल्छ एक्सेप्ट गेन्शिन इम्प्याक्ट। तर त्यो गेम चाहिँ आफैमा पनि अनअप्टिमाइज छ। सो द्याट इज नट अ बिग इस्यु।
ओके, अब नथिङ फोन 2 को क्यामेराको कुरा गर्नुपर्दा यहाँ चाहिँ 50-50 मेगापिक्सल गरी प्राइमेरी र अल्ट्रा वाइड एंगल क्यामेरा छ र क्यामेराको क्वालिटी चाहिँ इट्स एक्चुअली क्वाइट गुड। फोन 1 जस्तै नेचुरल कलर टोन चाहिँ छैन यो पालि, अलिकति भाइब्रेन्ट र कन्ट्रास्टी चाहिँ छ, तर ओभरअल डे टाइम र इभन लो लाइटको टाइममा चाहिँ राम्रो आउटपुट निकाल्छ फोन 2 ले। इभन पिक्सल 7a सित कम्पेयर गर्दा पनि नेक टु नेक नै थियो। जस्ट डिफरेन्स भनेको चाहिँ पिक्सलले गाह्रो सिनेरियोसमा चाहिँ अलिकति बेटर फोटोजहरू निकाल्छ। अनि अर्को मलाई राम्रो लागेको कुरा चाहिँ यहाँ 8 मेगापिक्सल अथवा 12 मेगापिक्सलको एभरेज अल्ट्रा वाइड एंगल क्यामेराको सट्टा नथिङले 50 मेगापिक्सलको अटो फोकस भएको अल्ट्रा वाइड एंगल क्यामेरा दिएको छ, जसको क्वालिटी इज क्वाइट गुड। डिटेल्सदेखि लिएर डाइनामिक रेन्ज चाहिँ सबै राम्रो छ यसको अल्ट्रा वाइड एंगल फोटोजमा। इनफ्याक्ट यो फोनको क्यामेराबाट चाहिँ वी क्यान सुट 4K 60 FPS भिडियोज दुवै अल्ट्रा वाइड र मेन क्यामेराबाट, जुन चाहिँ एकदमै रेयर कुरा हो क्या यो प्राइसको फोनको लागि। अनि मलाई अर्को राम्रो लागेको कुरा भनेको चाहिँ यसको सेल्फी क्यामेरा पनि हो। जस दामी सेल्फिज आउँछ यहाँ विथ गुड स्किन टोन, अनि 4K रेकर्डिङ नभए तापनि सेल्फी भिडियोको क्वालिटी पनि राम्रै छ। सो ओभरअलमा चाहिँ नथिङ फोन 2 मलाई जस राम्रै लाग्यो, बट इट रियली डिपेन्ड्स कति प्राइसमा लन्च हुन्छ यो फोन भनेर। इन्डियाको 45,000 प्राइस ट्यागलाई हेर्ने हो भने त्यही 80-85 हजारसम्म लन्च भयो भने चाहिँ राम्रै अफरिङ हो जस्तो लाग्छ मलाई। बट अगेन नेपाल हो, जे पनि हुनसक्छ। नथिङको नेपालको डिस्ट्रिब्युटरले 1 लाखमा नि लन्च गरिदिन सक्छ र इन द्याट केस 1,20,000को हाराहारीमा ग्यालेक्सी S23, OnePlus 11 जस्तो फोनहरू लिँदा बेटर एक्सपिरियन्स तपाईँहरूले पाउनुहुन्छ। सो या यो फोनको प्राइस कसरी सेट हुन्छ भन्ने हो। सो लेट्स होप फर द बेस्ट। सो एभ्रीवान, यही नै थियो हाम्रो नथिङ फोन 2 को अनबक्सिङ र इनिशियल इम्प्रेसन्स। यो फोन चाहिँ नेपालमा लन्च भएपछि आई विल मेक श्योर टु मेक अ फुल रिभ्यू अफ दिस फोन एज वेल। त्यतिन्जेलको लागि चाहिँ ग्याजेट बाइट नेपालीलाई सपोर्ट गर्न नबिर्सिनु होला। डु सब्सक्राइब टु आवर च्यानल। यति भन्दै मलाई बिदा दिनुहोस्। धन्यवाद।